प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु। अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न, तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। चौरासीसम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छान्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई जोडिन्छन् र 64 भोट हाल्ने जनता पनि जोडिन्छन् र 84 जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। बरु फुटेका जुट्छन्, यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलिक चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। अब जो टेन्सन थियो नि तपाईँ हाम्रो दिमागमा, त्यो टेन्सनबाट आजबाट हामी मुक्त हुने भएर गयौँ। कार्यकर्तामा जाउँ, हाम्रो जितलाई रोक्न कसैले पनि सक्दैन। मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, हामी कटिबद्ध छौँ, दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन। यही कुरा हो र मैले भनेको छु, हामी पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान, माओवादी भने त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त। अहिले त यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ, हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ। र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु अब देशभरि। र के भएको हो देशमा, के हुन खोज्दैछ, माओवादीले के गर्न खोजेको थियो अन्तिममा र के कारणले रोकियो भन्ने कुरा जनतालाई प्रत्यक्ष अपिल गरेपछि मलाई विश्वास छ एउटा उभार एकचोटि फेरि माओवादी केन्द्रको पक्षमा आउँदैछ। पहिलो काम, त्यस कारण म तपाईँ सबै कमरेडहरू, हुम्लाको कमरेडहरू, जसले तपाईँहरूले मेरो अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, लाइन र लिडरसिप भन्दा दायाँ बायाँ गरिने छैन भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यही प्रतिबद्धतालाई मैले ऊर्जाको रूपमा, त्यसको लागि तागतको रूपमा लिएर म हुन त जीवनको उत्तरार्धतिर छु, 70 माथि जाने भनेको त उत्तरार्धै हो, तर मेरो जोस चाहिँ 22-25 भन्दा कम छैन। म अझै पनि हिँड्न सक्छु, दौडिन सक्छु भन्ने मलाई विश्वास छ। त्यसकारण पहिलो यो काममा अब हामी अघि यहाँ भनिए जस्तै मध्य पूर्वमा भएका, विश्वभरि छरिएका हाम्रा कार्यकर्तालाई पनि जोड्नुपर्छ। मलाई खुसी छ, मलाई गर्व पनि छ, मैले प्रतिनिधि सभामा बोलेपछि विश्वभरिबाट हाम्रा साथीहरूले मलाई बधाई दिनुभयो। उहाँ त्यहाँ पुगेर धो गर्दा गर्दै पनि माओवादीप्रति, क्रान्तिप्रति, माओवादी नेतृत्वप्रति भरोसा मान्छेको मरेको छैन। हामीले एकचोटि मेहनत गऱ्यौँ, आफूलाई आफ्ना कमी कमजोरी सच्याउँ भने सबै कार्यकर्ताहरू जोडिन्छन् र 64 भोट हाल्ने जनता पनि जोडिन्छन् र 84 जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। म तपाईँहरूसँग, हुम्लाको तपाईँ सबै नेता कार्यकर्ता साथीहरूसँग यो अपिल गर्न चाहन्छु र अब म लामो व्याख्या गर्ने समय भएन। तपाईँहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि। म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ, हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्, यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु, यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू, म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमा लाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ, गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ।
सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रम सहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सकेँ। मैले त फेरि एकचोटि समाजवादको निम्ति क्रान्ति प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झन्डा हो। तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिका निम्ति विद्रोहको झन्डा हो प्रतिक्रियावादका विरुद्ध। मलाई के विश्वास छ भने हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्, यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईँहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्, बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलिक चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईँहरूले पनि त्यसको निम्ति सहयोग गर्नुपर्ने छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। मैले एउटा कुरा, कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ, उही माओ त्सेदुङ भएका थिए, लेनिन नम्बरिङ्गेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो, पार्टी प्रमुख छ। यो 36 वर्षमा के भयो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। 36 वर्षभित्र जनयुद्धको तयारी भयो, 10 वर्षको जनयुद्ध भयो, उथल पुथलै भयो, शान्ति सम्झौता भयो, ऐतिहासिक शान्ति सम्झौता। आज मात्रै त्यो शान्ति सम्झौता टुङ्ग्याउने बारे अघि 11:30 बजे सिंहदरबारमा हामी समझदारी गऱ्यौँ र अब यही सेसनमा त्यो टिआरसी सम्बन्धी विधेयक पारित गर्ने सङ्कल्प गरिएको छ। यो हाम्रो निम्ति, हामी सबै माओवादीको निम्ति खुसीको कुरा हो, हामी सबैको निम्ति खुसीको कुरा हो। मैले प्रधानमन्त्री हुँदैखेरि बनाएको कार्यदलले त्यसलाई निष्कर्षमा पुर्यायो, उनीहरूलाई मैले धन्यवाद भनेको छु। जे भए पनि यो सरकारले त्यसलाई रोकेन, त्यसको निम्ति सरकारलाई पनि धन्यवाद भनेको छु। रोक्ला कि भन्ने डर थियो, त्यसकारण कमरेडहरू, यो सबै परिस्थिति र अहिले दक्षिण एसियाको राजनीतिक परिस्थिति सबै कुरा हेर्दा हामी दोहोरोसँग एकताबद्ध हुने, कार्यकर्ता र जनतातिर फर्किने, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गतिर फर्किने, किन टिआरसी टुङ्गिएपछि अब तपाईँ हामीले भन्ने ठाउँ प्राप्त भयो, अब घाइतेहरूको उपचारको बारेमा, शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूको सम्मान गर्ने, परिचय पत्र दिने, परिपूरण दिने विषयमा निर्णय भयो। अब जो टेन्सन थियो नि तपाईँ हाम्रो दिमागमा, त्यो टेन्सनबाट आजबाट हामी मुक्त हुने भएर गयौँ, यो हामी सबैको निम्ति खुसीको कुरा हो। मैले यो पटक प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर राजपत्रमा तिनको नाम प्रकाशित गराएँ। तपाईँहरूलाई थाहा छ, यो हामी सबैको दिमागमा निकै ठुलो बोझको रूपमा थियो, अरू सबै शहीद हुने, जनयुद्धका शहीदहरू राष्ट्रिय शहीद नहुने जस्तो। मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा महत्त्वपूर्ण काम, जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र तिनीहरूलाई अब आजबाट परिपूरण दिनका तिनका परिवारहरूलाई ढोका खुलेको छ, यो हामी सबैको निम्ति सन्तोषको विषय हो, खुसीको विषय हो। त्यसकारण हामी अहिले यो अवसर जो प्राप्त छ यसलाई एकताबद्ध भएर प्राप्त गरौँ, जनतामा जाउँ,
कार्यकर्तामा जाउँ हाम्रो जितलाई रोक्न कसैले पनि सक्दैन। हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकता सहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के गरेको छ के गरेको छ। हामीले अहिले हतार गर्नु छैन, मैले भनेको छु कति बेला फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु। अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न, 84 जनतामै जाने पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छान्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, भोलि 1 पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, कुरा भन्नुभयो त। तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ, तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने र हामी फेरि अहिले आत्तिनुपर्ने केही कुरा छैन। संविधान संशोधनको कुरा चलाएको छन्, संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार। हामीले त पहिल्यै रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पुनः समानुपातिक बनाऊ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, संघीयता अझ व्यापक पहिचान सहितको होस् भने त हाम्रो रिजर्भेसनै छ संविधान सभामा। तर संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ। दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन, यही कुरा हो। र मैले भनेको छु हामी पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान, माओवादी भने त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त अहिले त। त्यसकारण मैले भनेको छु छलफल हुँदैछ, हामी सिङ्गल चुनाव लड्ने हो 84 आफ्नै खुट्टामा टेकेर 165 निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले 8 गर्नु पऱ्यो, हामी पनि एक्लै लड्ने, चाहिएन बैशाखी। मैले अहिले भने नि विद्रोहको झन्डा, हामी यो छलफल गर्दैछौँ, भोलि पार्टी स्थायी समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64 हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ, अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबै माओवादी, सबैसँग कुरा भइरहेछ भन्ने बुझ्नु होला। अरू विवरण मैले अहिले नभनौँ, सबैसँग सबैलाई चाहिएको छ एकता, र सबै फेरि कसैलाई मन परे पनि नपरे नि प्रचण्डकोमै केन्द्रित हुनुको विकल्प छैन भन्ने छ सबैको। मैले छोड्छु भन्दा पनि सुख पाउने स्थिति बनेको छैन, म छिटोभन्दा छिटो एउटा राम्रो टिम उत्तराधिकारीहरूको बनाउनेतिर छु म, र म चाहिँ अलि अर्को भूमिकामा जान पाएँ खुसी हुनेमा छु है। तपाईँहरू यो नि बुझ्नु होला, म यहाँ लिएर यी बसिरहन खोजेको छ भन्ने बुझ्नु हो भने म माथि अन्याय हुन्छ। तर त्यही हो, अहिले बेला अलि भएको छैन, त्यो बेला ल्याउन पर्छ हामी सबै मिलेर। त्यस कारण कमेडहरू मैले यति भने आज धेरै प्रशिक्षण गरिनँ, तपाईँहरूको प्रशिक्षण मनमा राखेको छु। तपाईँहरूका गीत कविता ती सबै र तपाईँहरूका कमिटमेन्टहरू त्यसलाई गम्भीर रूपले ध्यान दिइनेछ। हुम्ला हिजो पनि हाम्रो हुम्ला जिल्ला एउटा माओवादी केन्द्रको लाल किल्लाको रूपमा रह्यो, भोलि पनि लाल किल्ला रहिराख्नेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ, सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू।
नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो।